नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, यो देशमा यदि न्याय मरेको हुँदैन थियो भने यति बेला निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने त्यो दोषी जेलको चिसो छिडीमा हुन्थ्यो होला। दर्जन बढी प्रहरीका अनुसन्धान टोली गठन भए, अनुसन्धान पनि गरे। सबै अनुसन्धान टोलीले दोषीको कतै सुइँको पाउन सकेको छैन 5 वर्षसम्म पनि। कस्तो अचम्म, 5 वर्षसम्म पनि निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने दोषीको सुइँको पाउन सकेन प्रहरीले। गम्भीर खालका अपराधको अनुसन्धानमा नेपाल प्रहरी अब्बल भएका उदाहरणहरू पनि नभएका होइनन्। तर निर्मला प्रकरणमा प्रहरीको अनुसन्धान अहिलेसम्म हात लाग्यो शून्य छ, जसले पीडित परिवारले अहिलेसम्म न्याय नपाएको प्रसङ्ग लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। काखैकी छोरी निर्मला पन्तको बलात्कारपछि हत्या हुँदा विक्षिप्त भएका थिए बाबु यज्ञराज पन्त र आमा दुर्गा देवी। छोरीको हत्यापछि न्यायको लागि धेरै पटक राज्यका अङ्गहरूको दैलो चाहरे 5 वर्षसम्म उनीहरूले। सरकार परिवर्तन पछि प्रधानमन्त्रीले निर्मला पन्तको हत्यारा खोजी गर्न निर्देशन दिन्छन्। तर 5 वर्ष बितिसक्दा पनि दोषी कतै नभेटिएपछि पन्त परिवारले न्याय पाउने आशा मार्न थालेका छन्। निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने दोषी को हो? तत्काल खोजी गर्नु भन्दै नयाँ सरकार बनेपछि हरेक प्रधानमन्त्री र गृहमन्त्रीले निर्देशन दिइरहन्छन्। गत वर्ष प्रधानमन्त्री देउवाले तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र निवर्तमान प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई निर्देशन दिएको पनि साउन 10 मै 1 वर्ष पुरा भयो। तर निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने दोषी को हो? अहिलेसम्म प्रहरी जवाफविहीन छ। जति आउँछन् त्यति सबैले आश्वासन दिन्छन्, तर दोषी पत्ता लाग्दैन, जसका कारण न्याय पाइएला भन्नेमा आशा मार्दै गएका छन् पीडित परिवारले। यो घटनालाई हेर्ने हो भने राम्रोसँग सुरुदेखि नै होइन, प्रहरीको यसमा प्रहरीकै लापरवाही छ, सरकारकै लापरवाही छ भनौँ। जस्तो सरकारले आदेश दियो त्यस्तै प्रहरीको काम छ। यहाँ अनुसन्धान गरिरहेछौँ भन्छन्, अहिलेसम्म हत्या त भेटाएकै छैन। सरकारले त्यतिकै झुटा आश्वासन मात्रै दिन्छ, हामी लागिरहेछौँ भन्छन् होइन, आशा मात्रै दिने अनि न्याय नदिने छैन। न्याय पाउने आशा छ कसरी भन्ने? अब 7 वर्ष यत्रो भइसक्यो होइन। 2079 मङ्सिरमा नयाँ निर्वाचन भयो। त्यसपछि बनेको दाहाल नेतृत्वको सरकारमा गृहमन्त्री बनेका रवि लामिछानेले पनि यस्तै आश्वासन दिए। तर आफै कारणले 32 दिनमै गृहमन्त्री पदबाट हात धुनु पर्यो। यदि ठाडो निर्देशन प्रहरी नेतृत्वले पुरा गरेको हुन्थ्यो भने निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने दोषी यति बेला जेलको छिडीमा रहेको हुन्थ्यो होला। तर विडम्बना, घटनाको प्रमाण नै प्रहरीले नष्ट गरेकोले न्याय पाउनेमा आशा मरेको दाबी छ निर्मला पन्तको न्यायको लागि सङ्घर्ष गर्ने अगुवाहरूको। प्रहरीले सङ्कलन गर्नुपर्ने प्रमाणहरूलाई सङ्कलन नगरेर कता राख्यो, के गयो भन्ने उनीहरूलाई नै ज्ञात छैन। अनुसन्धानको क्रममा नकाटिनु बोटहरू काटिए, नफालिनु प्रमाणहरू फालिए, अनि कलेक्सन गर्नुपर्ने कुराहरू कलेक्ट गरिएन। त्यो जुन ठाउँमा लास भेटिएको त्यो ठाउँलाई घेराबन्दी गरिएन। जथाभावी हिसाबले उसको प्रमाणहरू नष्ट गर्नको लागि आङको लुगाहरू पखालियो। यावत कुराहरू गर्दा त प्रहरी नै देखिया छ नि, कसलाई दोष लगाउने?
प्रहरीले दोषी पत्ता लगाउन अनुसन्धान गरिरहेको दोहोर्याउँदै आए पनि उसको अनुसन्धान अहिलेसम्म हात लाग्यो शून्यमै रह्यो। निर्मला पन्तको बलात्कारपछि हत्या 2075 साउन 10 गते भएको थियो। हत्या भएको पनि 5 वर्ष पुरा भयो, तर प्रहरी अनुसन्धानको प्रगति भने जहाँको तहीँ रह्यो। 5 वर्षमा आधा दर्जन गृहमन्त्री फेरिए, आधा दर्जन प्रहरी प्रमुख फेरिए। सरकार प्रमुख हुन् या प्रहरी प्रमुख, जति फेरिए पनि सबैले भन्छन् कि निर्मलाको बलात्कारपछि हत्या गर्ने दोषी चाँडै पत्ता लाग्छ। यस्तै आश्वासन तत्कालीन ओली सरकारले पनि दिएको थियो। ओली सरकारले पनि दोषी भेट्टाउन सकेको थिएन। ओली सरकारबाट बाहिरिएपछि 2078 असार 29 मा देउवा सरकारमा आए अनि निर्मला हत्याको दोषी पत्ता लगाउन निर्देशन दिएका थिए। अहिलेको दाहाल नेतृत्वको सरकारले पनि दोषी पत्ता लगाएरै छाड्ने आश्वासन दिन छाडेको छैन। सीमित स्रोत साधनको अभावमा पनि नेपाल प्रहरी अपराध अनुसन्धानमा अब्बल भएका दृष्टान्त धेरै छन्, जहाँ त्यस्ता जघन्य अपराधका घटनाका दोषीहरू फेला पारेको थियो प्रहरीले। यस्तै एउटा उदाहरण हो बैतडीको भागरथी बलात्कार पछिको हत्या, जुन घटनाको दोषीलाई प्रहरीले 13 दिनमै फेला पारेको थियो। तर प्रहरीले निर्मला बलात्कार पछि हत्या भएको 5 वर्ष पुरा भए पनि दोषी भेट्टाउन सकेको छैन। यद्यपि प्रहरी अधिकारीहरू भने निर्मला पन्तको बलात्कार पछि हत्या गर्ने दोषीको खोजी कार्य भइरहेको दोहोर्याउन छाडेका छैनन्। प्रहरी भन्छ कञ्चनपुरको निर्मला बलात्कार पछिको हत्याको घटना 2 कारणले लम्बिएको छ, जहाँ पहिलो सामाजिक सञ्जाल र दोस्रो राजनीतिकरण। सुरुका दिनदेखि नेपाल प्रहरीले यसलाई पहिलो प्रायोरिटीका रूपमा अनुसन्धानको रूपमा चाहिँ लिएको। यद्यपि हामी निष्कर्षमा पुगिन सकेको अवस्था छ र यो बीचमा अनुसन्धान गर्ने क्रममा जब डिएनए प्रोफाइलिङको चाहिँ स्टार्ट भएपछि हामीले करिब 123 जनाको डिएनए टेस्ट गऱ्यौँ। त्यो चाहिँ नेगेटिभ देखियो र त्यसका सँगसँगै तत्कालै त्यो घटनापछिदेखि लिएर सिआइबी अपराध अनुसन्धान र त्योसँग चाहिँ सम्बन्ध थुप्रै प्रहरी कर्मचारीहरू त्यसमा खटिएको अवस्था पनि हो। र अहिले पनि एउटा टोलीले अन्य कुनै पनि काममा नलागेर त्यसैलाई निरन्तर त्यसको अनुसन्धानको पछाडि लाग्ने गरी एउटा सानो टिम चाहिँ त्यहाँ अहिले पनि हाम्रो चाहिँ क्रियाशील छ, सक्रिय लागेको छ। अहिले अब हालको आइजी साहब र सिङ्गो सङ्गठनले पनि यसलाई चाहिँ प्रायोरिटीको रूपमा यो अनुसन्धानलाई चाहिँ प्रायोरिटीको रूपमा लिएको अवस्था चाहिँ हो। यी 2 कारणले घटनाको अनुसन्धान प्रभावित भएको प्रहरीको दाबी छ। सामाजिक सञ्जालमा घटनालाई अनगनल प्रचार गरेर प्रभावित पारियो र दोस्रो घटनालाई राजनीतिकरण गरियो, जहाँ नारा जुलुस गरेर प्रहरीको ध्यान मोड्ने कोसिस गरियो। निर्मला हत्या प्रकरणमा प्रहरीले घटनामा सामाजिक सञ्जाल र राजनीतिकरणले प्रभावित पारेको भन्दै आफू पन्छिने प्रयास त गरेको छ नै, तर अपराधको अनुसन्धानमा प्रहरी स्वयं प्रभावित हुनु हुँदैन भन्नेमा त्यति जिम्मेवार भने नदेखिएको पक्का हो। हो भर्खरकी कलकलाउँदी छोरीको बलात्कारपछि हत्या हुँदा कुन बाआमाको हृदय छिया नहोला र? 13 वर्षकी छोरीको अस्मिता लुटेर प्राण पखेरु लिने दुष्टलाई राज्यले कानुनी कठघरामा उभ्याउला भन्ने आशा थियो पन्त परिवारको। तर आधा दर्जन बढी हत्या प्रकरणको विषयमा प्रहरी र गैर प्रहरीको टोलीले अनुसन्धान गरे पनि तिनै अनुसन्धान गर्ने निकाय नै विवादमा तानिए, जसले गर्दा कसरी प्रहरी अनुसन्धान समेत शङ्काको घेरामा तानियो त्यो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, प्रहरी नै जनताको भरोसाको केन्द्र हो। जनतामा यो विश्वास हुन्छ कि जब प्रहरी घटनास्थलमा पुग्छ अनुसन्धानपछि दोषी फेला पर्छ,
तर यो विश्वास प्रहरीले निर्मला पन्तको हत्या प्रकरणमा कायम गर्न सकेन। बरु यो घटनामा प्रहरी विवादित बन्यो र आफ्नो साख नै गुमायो। अनुसन्धानका लागि भनेर प्रहरीले 123 जनाको DNA परीक्षण गरायो, तर हात लाग्यो शून्य उपलब्धि। अपराध अनुसन्धानमा नेपाल प्रहरीको केही उदाहरणीय अनुसन्धान पनि छन्, तर निर्मला बलात्कार पछिको हत्या प्रकरणमा असफल साबित भए सबै प्रहरीका अनुसन्धान। अहिलेसम्म दोषी खोज्न 7वटा अनुसन्धान टोली गठन भए। अनुसन्धान टोलीले घटनाको अनुसन्धान पनि गरे। प्रदेश र जिल्ला तह मार्फत कति अनुसन्धान भए त्यो गिन्ती गरी साध्य नहोला, तर केन्द्रीय तहबाट घटनाको अनुसन्धान गर्न आधा दर्जन टोली परिचालन गरिए पनि अहिलेसम्म दोषी कहाँ छ भन्ने अत्तो पत्तो छैन। महिला अधिकार कर्मी मीरा ढुङ्गाना भन्छन्, जुन निकायले अनुसन्धान गर्नुपर्ने हो त्यही निकायले नै व्यवस्था गरेका कारण दोषी पत्ता लाग्न सकेन। एकदमै सुरक्षा निकायले चाहिँ नि गम्भीरतापूर्वक यस्तो अब यो मानवको जुन बलात्कार पनि गम्भीर अपराध हो, एकदमै गम्भीर हो। उसले त बलात्कार पछि त उसले न्याय पाएन भने त बाँच्नै नसक्ने अवस्थाहरू हुन्छ भनेपछि, अनि त्यसपछि हत्या भनेको त झन् मानव दुइटै केस चाहिँ नि मानव अधिकार विरुद्धको केसहरू हो। यस्तो केसहरूमा चाहिँ नि अत्यन्त धेरै गम्भीर भएर राज्य नै अब सुरक्षा निकायलाई कसले गाइड गरिरहेछ त भन्दा त्योसँग गृह मन्त्रालय जोडिन्छ, त्योसँग अब अरू मन्त्रालयहरू पनि जोडिन्छ, प्रधानमन्त्रीको कार्यालय जोडिन्छ, सबै जोडिन्छ नि। सबै राज्यको सबै निकायहरू नै गम्भीर हुनुपर्ने अवस्थाहरू हो। यसरी एउटा मानवले चाहिँ नि बाँच्न पाउने अधिकारबाट वञ्चित भएको अवस्था हो भनेपछि यति धेरै गम्भीर कुरामा पनि नेग्लिजेन्सी गरेर एउटा महिला मारिएको त हो नि भन्ने जस्तो गरी हेरेर त्यसरी राम्ररी इन्भेस्टिगेसन नै नगरेको अवस्था हो भन्ने मलाई लाग्छ। 2075 साउन 10 गते निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धान गर्न प्रहरी नायब उपरीक्षक अंगुर जीसीको नेतृत्वमा टोली खटिएको थियो, जसले दिलीप सिंह बिष्टलाई अभियुक्त बनाएपछि प्रहरी सङ्कटमा फसेको थियो। अनुसन्धान टोली विवादमा परेपछि फिर्ता बोलाएर केन्द्रीय अनुसन्धान ब्युरो CIBका तत्कालीन प्रहरी वरिष्ठ उपरीक्षक ठाकुर गेवाली नेतृत्वको टोली खटाइएको थियो। यस्तै प्रहरी प्रधान कार्यालयबाट तत्कालीन प्रहरी उपरीक्षक दुर्गा सिंह नेतृत्वको अर्को टोली पनि कञ्चनपुरमा खटाइएको थियो। यी दुवै टोलीले पनि प्रगति हात पार्न सकेनन्। त्यसपछि तत्कालीन प्रहरी नायब उपरीक्षक कमल थापाको नेतृत्वमा टोली खटाइयो। त्यही टोलीले प्रदीप रावल र विशाल चौधरीलाई पक्राउ गरी काठमाडौँ ल्याएको थियो, तर उनीहरू पनि निर्दोष ठहरिए। निर्दोषीलाई पक्राउ गरेको भन्दै प्रहरी झन विवादमा पर्यो। त्यो टोली पनि फिर्ता भयो भने प्राय सबै अनुसन्धान विफल भए। निर्मला प्रकरणमा निर्मलाको घटनामा अनुसन्धान गर्दाखेरि पहिलो चरणमै धेरै त्रुटिहरू गरियो, त्रुटिहरू भए। त्यसैको परिणाम अहिलेसम्म पनि अनुसन्धान सफल हुन सकेको छैन। त्यस घटनामा संलग्न भएका कसैलाई पनि तपाईको कानुनी दायरामा ल्याउन सकेको छैन। सबैभन्दा पहिला कुरा त के भयो भन्दाखेरि यसले प्रहरीले अहिलेसम्म अनुसन्धानको क्षेत्रमा हासिल गरेको उपलब्धि चाहिँ नि ओझेलमा परेको जस्तो भएको छ। प्रहरीको क्षमता चाहिँ नि लाई यसले धेरै चाहिँ नि हार्म पुर्याएको जस्तो मलाई लाग्छ। सुरुमा के भयो भन्दाखेरि घटनास्थलमा पुर्याउनु पर्ने सुरक्षा दिन सकिएन। त्यो सुरक्षा भनेको के भन्दाखेरि घटनास्थल आफैमा अमुक साक्षी हो,
घटनास्थलले प्रशस्त प्रमाणहरू बमिटिङ गरिरहेको हुन्छ, ओक्लिरहेको हुन्छ, देखाइरहेको हुन्छ। ती प्रमाणहरूलाई पहिचान गर्ने, सुरक्षा गर्ने, सङ्कलन गर्ने काममा प्रहरी चाहिँ नि चुक्यो। दोस्रो कुरो, महत्त्वपूर्ण कुरो छ यो, हेर्नुहोस्। दोस्रो कुरो, अर्को कुरो, घटनास्थलमा प्राप्त भएका तपाईँको बायोलोजिकल एभिडेन्सेसहरूलाई, होइन, फिजिकल र बायोलोजिकल एभिडेन्सेसहरूलाई ल्याबसम्म पुर्याउने चरणको डिएनए प्रोफाइलिङ गर्दै गरिएन, होइन। घटनास्थलमा प्राप्त भएका जैविक प्रमाणहरू, अन्य प्रमाणहरूलाई ल्याबसम्म पुर्याउने चरणसम्मको चाहिँ नि यो तपाईँको डिएनए प्रोफाइलिङ गर्दै गरिएन। त्यसले गर्दा त्यसमा जिम्मेवार प्रहरी पनि छ, तपाईँको स्वास्थ्य कर्मीहरू पनि छन्, होइन। जति तपाईँको सङ्कलन गर्नुपर्ने जैविक प्रमाणहरू त्यो पनि सङ्कलन गरिएन र जति सङ्कलित चाहिँ नि प्रमाणहरू थियो त्यो पनि ड्यामेज गरियो। यसैको चाहिँ नि कारणले गर्दा यो अनुसन्धानले चाहिँ नि सफल अवतरण हुन सकेको छैन। त्यसपछि सिआइबीका तत्कालीन प्रहरी उपरीक्षक सुदीप गिरीको नेतृत्वमा टोली खटियो, जसमा अपराध महाशाखाका प्रहरीहरू समेत खटिए। त्यो टोलीले तस्करको सुन बरामद गर्यो, तर हत्यारा पत्ता लगाउन सकेन। यसबाहेक प्रहरीबाट भएका कमजोरी पत्ता लगाउन अन्य 3 टोली गठन भए। गृह मन्त्रालयले सुरुमा सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा छानबिन समिति गठन गर्यो। त्यसले पनि अनुसन्धानलाई कुनै सहयोग भएन। पछि प्रहरीबाट अतिरिक्त महानिरीक्षक धीरू बस्नेतको नेतृत्वमा अर्को छानबिन टोली गठन भएको थियो। त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगले पूर्व नायब महान्यायाधिवक्ता नरेन्द्र पाठकको संयोजकत्वमा टोली खटाएको थियो। ती समिति मध्ये कतिपय तथ्यहीन प्रतिवेदनका कारण आफै विवादमा तानिएका थिए। गलत अभियोजन गरेको भन्दै केही प्रहरी अधिकारीहरूमाथि मुद्दा दायर समेत भएको थियो। यद्यपि उनीहरूले सफाई पाइसकेका छन्। प्रहरीलाई अझै डिएनएको आशा। 2078 पुसमा यो घटनामा संलग्न भएको आशंकामा प्रहरीले एक व्यक्तिलाई केही दिन नियन्त्रणमा राखी डिएनए परीक्षण गरेको थियो, तर अनुसन्धानलाई सघाउने नतिजा नआएपछि उनी छुटे। सुरुदेखि नै प्रहरी अनुसन्धानमाथि पटक पटक प्रश्न उठ्दै आएको यो घटनामा डिएनए परीक्षणमाथि पनि फरक बुझाइ छन्। नमुना सङ्कलनमै त्रुटि भइसकेकाले डिएनए विज्ञहरूले डिएनए परीक्षणबाट अपराधी पत्ता लाग्न नसक्ने निष्कर्ष निकालेका थिए। यता पूर्व डिआइजी केशव अधिकारी भन्छन् प्रहरीले प्रमाण सङ्कलन गर्दा नै त्रुटि गरेका कारण दोषी पत्ता लाग्न नसकेको हो। मैले तपाईँलाई भने नि पहिले नै डिएनए प्रोफाइलिङै बिग्रियो, होइन। तपाईँको अर्को कुरो, व्यक्ति पहिचान गर्ने सन्दर्भमा पनि, होइन, जति पनि व्यक्तिलाई शङ्काको दायरामा ल्याइयो नि, होइन, कुनै प्रमाणरहित व्यक्तिहरू पनि अनुसन्धानका दायरामा आए, होइन। आएर मुद्दा पनि दर्ता भयो, चल्यो, त्यो व्यक्तिलाई अदालतले धरोटिया पनि छाड्यो। अब अहिले अदालतमा विचाराधीन भएको मुद्दाका व्यक्तिहरूलाई फेरि प्रहरीले अदालतको अनुमति नलिकन चाहिँ ल्याउन पाउँदैन। ल्याउने हो भने उसको विरुद्ध प्रशस्त एभिडेन्सेस चाहिँ हुनु पर्यो, होइन। जति पनि व्यक्तिलाई शङ्काको दायरामा राखेर ल्यायो नि प्रहरीले, यथेष्ट तथ्य र प्रमाणहरू चाहिँ नि सङ्कलन नगरिकन ल्यायो। त्यसले गर्दा पनि प्रहरी कता चाहिँ नि कुहिरोमा हराएको काग जस्तो चाहिँ नि भयो कि अहिले पनि एउटा टिमले त काम गरिरहेछ भन्ने मैले सुनेको छु, होइन। अब त्यो पहिले नै यो मुद्दा चाहिँ नि गिजुलियो। अनुसन्धानको क्रममा जति पनि व्यक्तिलाई प्रहरीले नियन्त्रणमा ल्यायो नि, उनीहरूको विरुद्ध चाहिँ ठोस सबुतहरू चाहिँ नि सङ्कलन गरेर अदालतमा चाहिँ नि प्रस्तुत गर्न सकेन। त्यसैको कारणले गर्दा कोही साधारण तारिकमा गए, होइन, धेरै व्यक्तिहरू चाहिँ तारिकमा छुटे। अब प्रहरीले चाहिँ नि समाउने आधारै पाएन। जो व्यक्तिलाई प्राइम सस्पेक्ट भनेर चाहिँ नि प्रहरीले चाहिँ नि हेरेको थियो, प्रहरीको नजरले हेरेको थियो, त्यसलाई त तपाईँको अदालतले छोडिदियो। किनभने अदालतले चाहिँ नि निर्णय गर्ने त ठोस चाहिँ नि आधार हुनु पर्यो नि त। अब अहिले त्यही घटनाको कारणले गर्दा प्रहरीको छवि चाहिँ नि अहिले हेर्ने दृष्टिकोण, प्रहरीलाई हेर्ने दृष्टिकोण नागरिकले फरक छ। अहिले डिएनए परीक्षणको विषयमा 2वटा छानबिन समितिले यसमा त्रुटि रहेको औँल्याइसकेको छ। राष्ट्रिय मानव अधिकार आयोग र विज्ञ जीवन रिजाल नेतृत्वको टोलीले यसबारे छुट्टै छानबिन गरेको थियो। दुवै टोलीले डिएनए परीक्षण प्रक्रियामै कमजोरी भएको तथ्य औँल्यायो, जस अनुसार अब डिएनए प्रविधिबाट
अभियुक्त पत्ता लाग्न सक्दैन भन्ने दुवै प्रतिवेदनको निष्कर्ष थियो। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमा भनिएको छ डिएनए परीक्षणका लागि भजाइनल स्वाब लगायतका नमुना सङ्कलन गर्दा सिन्कोमा बेरिएको कपासबाट गरिएकोमा त्यस्तो सङ्कलन प्रक्रिया पूर्णतः दोषमुक्त छ भन्न सकिने अवस्था छैन। यसरी सङ्कलन गरी टेस्ट ट्युबमा राख्दा पर्याप्त मात्रामा डिएनए सङ्कलन नहुने र डिएनए ह्रास हुँदै जाने र नष्ट हुन सक्ने परिणाम सही आउन नसक्ने जस्ता समस्याहरू रह्यो। मूलतः नमुना सङ्कलन प्रक्रिया नै त्रुटिपूर्ण रहेको पाइएको थियो। हो निर्मला पन्तको बलात्कार पछिको घटनाले अहिले पनि धेरै बाआमाहरूलाई झस्काउँछ। कलकलाउँदा छोरीहरू कुन बेला निर्मला पन्तले जस्तै बर्बरतापूर्ण नियति भोग्नु पर्ने हो, कुन दुष्टले छोरीहरूको अस्मिता लुट्ने हो र जीवन लीला नै समाप्त पार्ने हो भन्ने भएर त्रासमै बाँच्न विवश छन् धेरै बाआमाहरू। यसरी हरेक दिन बढ्दो बलात्कारका घटनाको डरलाग्दो तथ्याङ्कले हाम्रो समाज कता जाँदैछ भन्ने प्रश्न उठेको छ। पछिल्लो समय बलात्कारका घटनाको दृष्टान्त के छन्, ती प्रश्नको जवाफ सहित उपस्थित हुनेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, अपराधिक मानसिकता यसरी वृद्धि भएको छ कि जहाँ हरेक दिन 6 देखि 7 जना हाम्रा छोरीहरू बलात्कृत हुन्छन् हाम्रो देशमा। अहिलेसम्मका बलात्कारका घटना नियाल्ने हो भने 6 महिनाकी शिशुदेखि 75 वर्षकी वृद्धा समेत बलात्कृत भएको नमिठो घटना छन्। संसारका कतिपय देशमा बलात्कारीलाई मृत्युदण्डको व्यवस्था छ। हुन त बेला बेलामा हाम्रो देशमा पनि बलात्कारीलाई मृत्युदण्डको माग गर्दै आवाज नउठेको पनि होइन, तर त्यस्ता कुरा माइती घर मण्डलामै सीमित छन् अहिलेसम्म। एकातिर बढिरहेको अपराधिक मानसिकता अनि फितलो कारबाही प्रक्रियाले नै नेपालमा बलात्कारको घटना बढेको तथ्याङ्क छ प्रहरीसँग। यो हेर्नुहोस्। पछिल्लो 6 वर्षमा बलात्कारका 13,236 भन्दा बढी मुद्दा प्रहरीमा दर्ता भएका छन्। 2074 साउनदेखि 2080 असार मसान्तसम्मको यो तथ्याङ्कले औसतमा दैनिक 6 जना बलात्कृत हुने गरेको देखाउँछ। त्यसो त बलात्कारका सबै घटना प्रहरीसम्म आइ नपुग्ने भएकाले यो संख्या अझै बढी छ। बलात्कृत हुनेमा आधा भन्दा बढी 18 वर्ष मुनिका छन्। 13,236 मध्ये 7,445 भन्दा बढी बालिका छन्। यो तथ्याङ्क हेर्दा प्रहरी प्रवक्ता भन्छन् पछिल्लो समय जबरजस्तीकरणी हुनेको संख्या बढिरहेको छ। प्रहरीको तथ्याङ्क अनुसार देशभर बलात्कारका घटना बढेको देखिन्छ। यस्ता घटनामा सबैभन्दा धेरै बालिका पीडित छन्। त्यही भित्रकी एक पात्र हुन् निर्मला पन्त पनि। अपरिपक्व मनोविज्ञान हुने बालबालिकाहरूलाई ललाई फकाई प्रभावमा पार्न सजिलो हुने डर र धम्कीबाट पनि बसमा पर्न सक्ने भएकाले यस्ता घटनामा बालिका धेरै पीडित हुने गरेकाले 36% पीडित 19 वर्ष माथिका छन् भने बाँकी अन्य समूहका रहेको प्रहरीको तथ्याङ्कले देखाउँछ। बलात्कारका घटना हरेक वर्ष बढ्दो। महिला तथा बालबालिकामाथि हुने बलात्कार तथा हिंसा विरुद्ध देशभर विभिन्न अभियान सञ्चालन हुँदै आएका छन्। तर पीडकको दबाव लगायत डर त्रासका कारण समयमै पीडितले उजुरी गर्न नसक्नु, 1 वर्षपछि जाहेरीका लागि हद म्याद नै सकिनुले
कानुनी व्यवस्थाका कारण आपराधिक सोच भएकाको मनोबल बढ्ने गरेको छ। घटना सार्वजनिक भए पनि राजनीतिक पहुँचका आधारमा सजिलै उन्मुक्ति पाउने गरेका छन्। यसकारण बलात्कारका घटना बढिरहेका हुन् भन्न गाह्रो छैन। त्यसकारण हरेक वर्ष बलात्कारका घटना वृद्धि भएको तथ्याङ्कले पुष्टि हुन्छ। कुन वर्ष कति बलात्कारका मुद्दा दर्ता भए यो हेर्नुहोस्। 2074-75 मा 1468, 2075-76 मा 2254 पुग्यो, 2076-77 मा 2167 मुद्दा दर्ता, 2077-78 मा 2554, 2078-79 मा 2380, त्यसै गरी 2079-80 को असार मसान्तसम्म 2387 मुद्दा दर्ता भएका छन्। प्रहरीको यो तथ्याङ्क हेर्दा बलात्कारका घटना बढेका छन्। बलात्कारका घटना बढ्नुमा केही खास कारण छ। तीमध्ये एउटा पीडितमा कानुनी उपचार खोज्ने प्रवृत्तिको विकास हुनु र अर्का पाटो इज्जत जाने भन्दै पीडा लुकाउने गलत प्रवृत्ति हुन्। यो सँगै सूचना प्रवृत्तिको दुरुपयोगले पनि बलात्कारका घटना बढ्नमा मलजल गरिरहेको प्रहरी निष्कर्ष छ। अब अहिलेको डाटा हेर्ने हो भने लगभग पोहोर सालको र गत 2 वर्षको यदि हामीले चाहिँ मूल्याङ्कन गर्ने हो भने एउटै रेन्जको छ, थोरै मात्राको चाहिँ फरक छ हैन। अलिकति थोरै अहिले चाहिँ बढेको छ यो आर्थिक वर्ष। गत आर्थिक वर्षको चाहिँ यदि टोटल हामीले हेर्ने हो भने मुद्दा सङ्ख्या चाहिँ 2380 छ जबरजस्ती करणीको, र त्यसमा पीडित सङ्ख्या चाहिँ 2395 छ भने यो आर्थिक वर्षको 79-80 को चाहिँ हेर्ने हो भने 2387, 7वटा चाहिँ बढाएर देखिन्छ हैन। त्यसै गरी पीडितको सङ्ख्या 2398, त्यसमा पनि 2-3वटा बढाएको देखिन्छ। र यसमा प्रदेशगत यदि हेर्ने हो भने कोशी प्रदेशमा चाहिँ बढी देखिन्छ। गत यो आर्थिक वर्षमा 568 छ। त्यसपछि दोस्रोमा चाहिँ लुम्बिनी प्रदेश 353 छ भने गत आर्थिक वर्षको पनि हेर्ने हो भने कोशी नै चाहिँ अगाडि आउँछ, 514 छ। र त्यसपछि फेरि सेकेन्डमा पनि लुम्बिनी छ। मोटामोटी हामीले आर्थिक वर्षको केलाउने हो भने कोशीमा चाहिँ जबरजस्ती करणीका घटनाहरू चाहिँ बढी छ। अब यो अलि अगाडिको लामो हेर्ने हो भने करिब 2 छ। अहिले यो घटनालाई चाहिँ गत आर्थिक वर्षको हेर्ने हो भने कानुनत 18 वर्षभन्दा कम उमेरकालाई कानुनले बालिग मानेको छ। तर बलात्कारका केही घटनामा 12% पीडक 18 वर्ष मुनिका बालक रहेको प्रहरी तथ्याङ्कले देखाउँछ। विगत 6 वर्षमा बलात्कारका कसुरमा मुलुकभर 12,400 भन्दा बढी अभियुक्त पक्राउ परेकोमा 18 वर्षभन्दा कम उमेरका 1,312 जना छन् र 9,996 अभियुक्त भने 18 वर्षभन्दा माथिका उमेर समूहका हुन्। बलात्कारका 71% घटना परिचितबाटै। बलात्कारका धेरै घटना परिचितबाटै हुने गरेका छन्। पक्राउ परेको तथ्याङ्क हेर्दा 71% पीडक परिचित नै भएको देखिन्छ। 5 वर्षमा 13,236 बलात्कारका घटनामा 12,480 पक्राउ परेका छन्। अनुसन्धानका क्रममा प्रहरीले पीडित र पीडकको नाता सम्बन्ध केलाउँदा 8,176 जना अभियुक्त परिचित नै रहेका छन्। यी मध्ये अधिकांश हाड नाताकी व्यक्ति संलग्न रहेको प्रहरी अनुसन्धानबाट थाहा भएको छ। हो नेपाल प्रहरीको तथ्याङ्क हेर्ने हो भने हाम्रो देशको अवस्था निकै डरलाग्दो छ। सरकारले शान्ति सुरक्षा कायम गर्न कुनै कसर बाँकी नराख्ने भने पनि दिनहुँ हाम्रा छोरीहरू बलात्कारको शिकार हुँदा त्यसले हाम्रो शान्ति सुरक्षामाथि
औँला ठडाएको छ। अझ निर्मला पन्त प्रकरण जस्तै थुप्रै घटनामा वर्षौंसम्म पनि अपराधी पत्ता लाग्न नसक्नुले पीडितको घाउ बल्झिएको त छ नै, त्यो सँगसँगै प्रहरीप्रतिको विश्वास मर्दै गएको भान हुन्छ। हुन त अपराधीले अपराध गर्ने बेला सूचना दिएर गर्ने होइन, तर कानुन र कारबाही यस्तो होस् कि त्यो सम्झने बित्तिकै अपराधिक मानसिकता भएका व्यक्तिहरूको होस हवास उडोस् अनि मात्र अपराधको तथ्याङ्क बिस्तारै घट्दै जानेछ। होइन भने कहिलेसम्म हाम्रा छोरीहरूको चित्कार सुनिरहनु पर्ने हो। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।